Hello, my dear students. Good afternoon. नास सेकेंडरी स्कूल धनगढ़ी कैलाली को फर्स्ट टर्मिनल एग्जामिनेशन 2081 को फीडब्याक क्लास में फेरि पनि सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र आजको क्लासमा चाहिँ हामी ग्रुप बी सर्ट आन्सर क्वेशन को बारेमा चाहिँ चर्चा गर्नेछौं। यो भन्दा अगाडिको भिडियोमा चाहिँ मैले ग्रुप ए मल्टिपल चोइस क्वेशनहरुको फुल सल्युसन र हिन्ट को बारेमा चाहिँ क्लास लिएको थिए र आज चाहिँ म त्यही पेपर को सेकेन्ड ग्रुप बी मा सर्ट आन्सर क्वेशन को फुल सल्युसन विथ प्रेजेन्टेसन स्किल है एक्जाम मा कसरी लेख्नु पर्छ भन्ने कुराको बारेमा पनि म चर्चा गर्ने छु है त। ल सो सुरु गरौँ आजको क्लास है त। तो क्वेशन नम्बर 1 देखि क्वेशन नम्बर 11 सम्म हाम्रो मल्टिपल चोइस क्वेशन हुन्छ जुन ग्रुप ए मा थियो। मैले यो भन्दा अगाडि त्यसको क्लास लिइसकेको छु। यदि कसैले हेरेको छैन भने कृपया हेर्नको लागि अनुरोध गर्दछु र क्वेशन नम्बर 12 देखि लिएर क्वेशन नम्बर 20 सम्म है 12 देखि 20 सम्म चाहिँ हाम्रो 8 वटा क्वेशन ग्रुप बी मा पर्छ है। सो यसमा 8 वटा क्वेशन, एउटा क्वेशन को 5 मार्क्स हुन्छ। यसरी 8 5 जा 40 मार्क्स को क्वेशन हाम्रो ग्रुप बी मा रहेको हुन्छ र यो भिडियोमा चाहिँ हामी 8 वटा क्वेशन प्लस है दुईटा क्वेशन चाहिँ हाम्रो और पनि हुन्छ र और क्वेशनलाई पनि हामी सल्भ गर्ने छौं किनभने यो हाम्रो एक्जाम होइन, हामी चाहिँ सिक्दै छौं। जुन क्वेशन अहिले और मा आएको छ त्यो क्वेशन पछि कम्पल्सरी भएर आइदिन सक्छ। त्यसैले हामी यो क्लासमा 8 वटा कम्पल्सरी क्वेशन र यसमा रहेका दुईवटा और क्वेशन गरी 8 र 2 10 वटा क्वेशन हामी यसमा सल्भ गर्ने छौं है त। ल सो क्वेशन नम्बर 12 है जुन ग्रुप बी को फर्स्ट क्वेशन हो। फर्स्ट क्वेशन एकचोटी हेरौं र बुझौं है त। ल सो क्वेशन नम्बर 12 को ए मा के भनेको छ हेरौं। स्टेट किर्चोफ्स रुल्स एक्सप्लेन ब्रिफली हाउ दिस रुल्स आर जस्टिफाइड भनेको छ है। स्टेट किर्चोफ्स रुल लाई स्टेट गर भन्यो। एक्सप्लेन ब्रिफली हाउ दिस रुल्स आर जस्टिफाइड है र सर्टकट मा यो दुईटा रुलहरुलाई कसरी चाहिँ जस्टिफाई गर्न सकिन्छ, कसरी भेरिफाई गर्न सकिन्छ एक्सप्लेन गर भनेको छ क्वेशनले र यो क्वेशन हाम्रो एक्जाम मा 2 मार्क्स मा आएको थियो है। यो क्वेशन चाहिँ हाम्रो एक्जाम मा कति मार्क्स मा आएको थियो? यो क्वेशन हाम्रो एक्जाम मा 2 मार्क्स मा आएको थियो भने अर्को नेक्स्ट क्वेशन चाहिँ हाम्रो जुन यो क्वेशन छ यो चाहिँ हाम्रो 3 मार्क्स मा आएको थियो। यसरी 2 र 3 5 मार्क्स को क्वेशन हुन्छ ग्रुप बी मा। हरेक क्वेशन 5 मार्क्स को हुन्छ। ल सो क्वेशन नम्बर 12 को ए है जुन 2 मार्क्स को क्वेशन छ यसलाई चाहिँ हामीले आफ्नो आन्सर शीटमा एकदमै राम्रो तरिकाले 2 मा 2 आउने गरी है कसरी लेख्ने त है। ल सो म यहाँ लेखेर पनि देखाउँछु है त। ल सो क्वेशन नम्बर 12 को ए है। ल सो यसमा के भनेको छ स्टेट किर्चोफ्स रुल्स भनेको छ सुरुमा है। अनि एक्सप्लेन ब्रिफली हाउ दिस रुल्स आर जस्टिफाइड और भेरिफाइड, कसरी चाहिँ हामी जस्टिफाई गर्न सक्छौं भन्ने चाहिँ छ हाम्रो। ल सो हामीलाई के थाहा छ भनेपछि किर्चोफ्स रुल्स दुईटा छ है, एउटा फर्स्ट ला र अर्को सेकेन्ड ला है। ल सो हामी चाहिँ यसको आन्सर लेख्नु पर्यो भने कसरी लेख्ने भनेपछि पहिले हेडिङ राख्दिने तिमीहरुले किर्चोफ्स है, किर्चोफ्स रुल्स अथवा किर्चोफ्स लज है। ल सो फर्स्ट मा चाहिँ हाम्रो के छ किर्चोफ्स फर्स्ट ला है, किर्चोफ्स फर्स्ट ला अथवा यसलाई किर्चोफ्स करेन्ट ला अथवा किर्चोफ्स जंक्शन ला है।
ठीक छ किर्चोफ्स करेन्ट ला पनि भन्छ अथवा किर्चोफ्स जंक्शन ला पनि भन्छ र यसले के भन्छ भनेपछि स्टेट गर्नु पर्यो भनेपछि हामी के लेख्न सक्छौं इट स्टेट्स दैट algebraic sum of current meeting at a junction is always zero है is always zero ठीक छ this is called Kirchhoff's current law or Kirchhoff's junction law or Kirchhoff's first law that is symbolically हामीले लेख्नु पर्यो भने algebraic sum of current meeting at a junction equals to 0 है ठीक छ अथवा चाहिँ अर्को ल्याङ्ग्वेजमा हामी चाहिँ के पनि भन्न सक्छौं भनेर चाहिँ मैले के भनेको थिए अथवा इनकमिङ करेन्ट है टोटल इनकमिङ करेन्ट इक्वल्स टु के हुन्छ हाम्रो टोटल आउटगोइङ करेन्ट है टोटल इनकमिङ करेन्ट इक्वल्स टु टोटल इनकमिङ करेन्ट इक्वल्स टु टोटल आउटगोइङ करेन्ट है यसरी पनि चाहिँ हामी लेख्न सक्छौं ठीक छ ल अब यसलाई कसरी जस्टिफाई गर्न सकिन्छ भन्यो भने तिमीहरुले एउटा कुनै जंक्शन सपोज गर्न सक्छौ लेट अस कन्सिडर अ जंक्शन है ल जंक्शन ओ अब यसमा थुप्रै करेन्टहरु मिट भइराखेका छन् है सो मानौ कि एउटा करेन्ट I1 छ अर्को करेन्ट I2 यो जंक्शन भन्दा बाहिर गइराखेका छ अर्को करेन्ट चाहिँ मानौ कि I3 छ यो जंक्शन भन्दा बाहिर गइराखेका छ है अर्को करेन्ट चाहिँ हाम्रो यो I4 छ मानौ यो जंक्शन भित्र गइराखेका छ है ल अनि अर्को पनि करेन्ट छ मानौ कि I5 यो I5 पनि जंक्शन भित्र भइराखेका छ जे होस् सबै करेन्ट I1 I2 I3 I4 I5 है these all currents are meeting at a common point O है and this common point O is called junction यसलाई के भन्छौं हामी जंक्शन भन्छौं है सो हामी यो लेख्न सक्छौं है फ्रम फिगर भेरिफाई गर्न सक्छौं कसरी जस्टिफाई गर्न सक्छौं हेरौं फ्रम फिगर एट जंक्शन O स्टेटमेन्टले के भनेको छ अल्जेब्रिक सम अफ करेन्ट मिटिङ एट अ जंक्शन इज अलवेज 0 है सो सम गरौं सो सम गर्ने बेला एउटा कुरा के विचार गर्ने भनेपछि जुन करेन्ट इनवर्ड जंक्शन भित्र गइराखेको छ जंक्शन तिर गइराखेको छ भने त्यसलाई प्लस जुन करेन्ट जंक्शन भन्दा बाहिर गइराखेको छ त्यसलाई माइनस साइन दिने है त ल सो I1 करेन्ट भित्र गइराखेको छ त्यसैले प्लस I2 करेन्ट बाहिर गइराखेको छ त्यसैले माइनस I3 करेन्ट पनि बाहिर गइराखेको छ त्यसैले माइनस I4 करेन्ट भित्र गइराखेको छ त्यसैले प्लस I5 करेन्ट भित्र गइराखेको छ त्यसैले प्लस यो टोटल अल्जेब्रिक सम गर्दाखेरि कति हुनु पर्छ 0 हुनु पर्छ है त ल सो अथवा यसलाई हामी के लेख्न सक्छौं भनेपछि I1 प्लस I4 प्लस I5 इक्वल्स टु I2 अर्को साइडमा गएर प्लस हो I3 अर्को साइडमा गएर प्लस हो है ल सो I1 I4 I5 यतातिर प्लस छ I2 र I3 अर्को साइडमा गएर प्लस हुन्छ यसको मतलब I1 I4 I5 चाहिँ जंक्शन भित्र गइराखेको छ यसलाई भन्छ इनकमिङ करेन्ट है सो यसले के गर्दैछ दैट इज टोटल इनकमिङ करेन्ट इक्वल्स टु टोटल आउटगोइङ करेन्ट है टोटल इनकमिङ करेन्ट इक्वल्स टु टोटल आउटगोइङ करेन्ट यसरी चाहिँ हामी किर्चोफ्स फर्स्ट ललाई भेरिफाई अथवा जस्टिफाई गर्न सक्छौ सो एक नम्बरको लागि तिमीहरुले यति लेख्नै पर्ने हुन्छ है त ल सो त्यस्तै गरी अर्को चाहिँ हाम्रो छ किर्चोफ्स सेकेन्ड लॉ है किर्चोफ्स सेकेन्ड लॉ ठीक छ जसलाई चाहिँ हामी किर्चोफ्स भोल्टेज ल है किर्चोफ्स भोल्टेज लॉ अथवा चाहिँ हामी किर्चोफ्स लूप लॉ केएलएल लेख्दिए मैले है सो सेकेन्ड ललाई किर्चोफ्स भोल्टेज लॉ पनि भन्छ अथवा किर्चोफ्स लूप रूल पनि भन्छ है किर्चोफ्स लूप रूल पनि भन्छ है केएलआर लेख्दिए मैले सर्टकटमा
किर्चोफ्स लूप रुल है ल। सो यसले के भन्छ त, यसले के भन्छ भनेपछि किर्चोफ सेकेन्ड लले के भन्छ भनेपछि इट स्टेट्स दैट के भन्छ त the total it states that the algebraic sum of EMF है, the algebraic sum of EMF across a closed loop is equal to algebraic sum of product of current and resistances है, current and resistances है त ल। सो that is हामी सिम्बोलिकली लेख्नु पर्यो भने हामी के लेख्छौं, that is sum of EMF E equals to summation of product of current and resistances भन्छ है, summation of E equals to summation of IR है ल। सो अब यसलाई हामी कसरी जस्टिफाई गर्न सक्छौं त, यसलाई जस्टिफाई गर्नु पर्यो भने एउटा चाहिँ हामी सर्किट कन्सिडर गर्न सक्छौं है ल। सो एउटा सर्किट मैले कन्सिडर गरे, प्लस माइनस एउटा ब्याट्री पनि राखिदिए मैले। सो यसको नाम राखिदिए एबीसी, ठीक छ ल। यहाँ एउटा रेसिस्टेन्स छ, यहाँ एउटा रेसिस्टेन्स छ, यो प्लस यो माइनस यो ईएमएफ ई छ। यहाँ एउटा रेसिस्टेन्स छ, मानौ कि अर्को रेसिस्टेन्स हाम्रो यहाँ छ है ल। यसलाई मैले R1 भने, यसलाई मैले R2 भने। सो यसमा फ्लो हुने करेन्टलाई मैले मानौ मैले I1 र यसमा फ्लो हुने करेन्टलाई मैले भने I2 है ल। र अर्को कुरा यहाँ के छ भनेपछि R1 र R2 सिरिज कम्बिनेसनमा छ भने यसमा चाहिँ I1 इक्वल्स टु I2 इक्वल हुन्छ, त्यो भनेको I हुन्छ, मानौ कि त्यो भनेको के हुन्छ I हुन्छ ल। सो यसमा यदि हामीले चाहिँ किर्चोफ सेकेन्ड ल अथवा किर्चोफ भोल्टेज रूल अप्लाई गर्नु पर्यो भने है कसरी गर्न सकिन्छ जस्टिफाई गराउँ एकचोटी है। सो लूप क्लकवाइज है, लूप कन्सिडर गर्ने, कन्सिडर लूपिङ इज क्लकवाइज। सो क्लकवाइज लूपिङ कन्सिडर गर्यो भने हामी के लेख्न सक्छौं भनेपछि ल। सो जस्तै कि लूप र करेन्टको डाइरेक्सन हेर्ने, ए बाट सुरु गर्छु म, ए सी बी भएर आउँछु है ल। सो लूप र करेन्टको डाइरेक्सन लूप क्लकवाइज छ, लूप क्लकवाइज, करेन्ट पनि क्लकवाइज, त्यसैले माइनस। मैले के भनेको छु, यदि लूप र करेन्टको डाइरेक्सन सेम छ माइनस, यदि लूपिङ र करेन्टको डाइरेक्सन अपोजिट छ प्लस है। सो I2 र लूपको डाइरेक्सन हेर्यो भने सेम छ, लूपिङ क्लकवाइज, करेन्ट पनि क्लकवाइज, त्यसैले माइनस है I2 इन्टु R2, ठीक छ। त्यसपछि हामी यहाँ पुग्यौ, यहाँ लूपिङ हेरौं, लूपिङ क्लकवाइज छ, माइनसबाट प्लसमा आइराखेको छ, लूपिङ के छ क्लकवाइज है, क्लकवाइज। लूपिङ चाहिँ नेगेटिभ टर्मिनलमा इन्टर भइराखेको छ र पोजिटिभमा लिभ गर्दैछ, त्यसैले प्लसमा लिभ गर्यो भने प्लस, ईएमएफ छ हाम्रो ई है। त्यसपछि हामी अगाडि गयौं, यहाँ गयौं बीए मा। सो लूपिङ क्लकवाइज, करेन्ट पनि क्लकवाइज, त्यसैले माइनस I1 इन्टु R1 इक्वल्स टु के हुन्छ त हाम्रो 0 हुन्छ है त ल। सो यसलाई चाहिँ हामीले यदि लेख्यौं भने के लेख्न सक्छौं त, E भनेको चाहिँ I1 R1 अर्को साइडमा गएर प्लस, प्लस I2 R2 अर्को साइडमा गएर प्लस है। सो यो भनेको के रहेछ त, total sum of EMF is equals to total algebraic sum of product of current and resistances भनेर चाहिँ हामी लेख्न सक्छौं है त ल। सो 2 नम्बरको लागि तिमीहरूले यति लेख्नै पर्ने हुन्छ है। सो किर्चोफ्स करेन्ट ला कोही स्टेटमेन्ट लेखेको 0.5, त्यस्तो जस्टिफिकेसन 0.5 गरेर फर्स्ट लाको लागि 1 नम्बर, किर्चोफ सेकेन्ड लाको स्टेटमेन्ट लेखेको 0.5 र यो रुललाई जस्टिफाई गरेको 0.5 गरेर चाहिँ यो 1 नम्बर गरी हाम्रो यो 2 नम्बर यसरी चाहिँ हामीले
यहाँबाट लिन सक्छौ है। ल सो यति लेख्यो भने तिमीहरूले 2 नम्बर खै पनि जाँदैन, ठ्याक्कै 2 मार्क्स आउँछ। किनभने स्टेट भनेको थियो, स्टेट लेख्यो, जस्टिफाई भने 5 पनि गर्यो, यो जस्टिफिकेसन हो है त। ल ओके, सो क्वेसन नम्बर 12 को ए चाहिँ हाम्रो सक्यो। अब चाहिँ हामी जान्छौँ क्वेसन नम्बर 12 को बी मा है त। ल सो म यो इरेज गर्दैछु, तिमीहरूले नोट्स लेख्ने बेला भिडियो पज गरेर लेख्ने है त। ल ल ओके, अब चाहिँ हामी क्वेसन नम्बर 12 को बी मा जान्छौँ र क्वेसन नम्बर 12 को बी मा के भनेको छ, युजिङ किर्चोफ्स रुल फाइन्ड I1 I2 I3 इन फलोइङ फिगर है। ल सो I1 इक्वल्स टु व्हाट भनेको छ, I2 इक्वल्स टु व्हाट भनेको छ र I3 इक्वल्स टु व्हाट भनेको छ। यो नेटवर्कबाट चाहिँ हामीले किर्चोफ्स रुल अप्लाई गरेर I1 I2 र I3 को भ्यालु क्याल्कुलेट गर्नु छ है त। ल सो क्याल्कुलेट गरौँ। ल सो यसको लागि चाहिँ हामीले लुपिङ कन्सिडर गर्नुपर्ने हुन्छ। हामीसँग दुईटा लुप देखिन्छ, एउटा लुप यो छ है, क्लोज लुप ए बी डी सी ए है, यसलाई चाहिँ हामी फर्स्ट लुप भने मैले यसलाई। अनि अर्को लुप छ सी डी एफ ई सी, यसलाई चाहिँ मैले सेकेन्ड लुप भने है। ल सो यसमा चाहिँ हामीले लुपिङ कन्सिडर गर्नुपर्ने हुन्छ। सो सपोज लुपिङ इज क्लकवाइज है, लुपिङ इज क्लकवाइज, लुपिङमा कन्सिडर गर्दैछु, CW भनेको क्लकवाइज। ल सो यसबाट चाहिँ हामीले I1 निकाल्नु छ, I2 निकाल्नु छ र I3 निकाल्नु छ। सो तीनटा भ्यारिएबल निकाल्नको लागि हामीसँग तीनटा इक्वेसन चाहिँ, सो तीनटा भ्यारिएबलको भ्यालु क्याल्कुलेट गर्नको लागि हामीसँग तीनटा इक्वेसन हुन जरुरी छ है। ल अब हामी तीनवटा इक्वेसन कहाँबाट पाउने हेरौँ है। सो एउटा इक्वेसन चाहिँ हामी फर्स्ट लुपबाट निकाल्न सक्छौँ है, अर्को इक्वेसन हामी सेकेन्ड लुपबाट निकाल्न सक्छौँ र अर्को इक्वेसन चाहिँ हामी यो जंक्सन सी मा किर्चोफ्स फर्स्ट ला यानी कि किर्चोफ्स करेन्ट ला अप्लाई गर्न सक्छौँ। अथवा अर्को इक्वेसन चाहिँ हामी के गर्न सक्छौँ, यो पुरै ठुलो लुप है ए बी एफ ई ए पनि लिन सक्छौँ। तिमीहरूलाई जसरी इच्छा लाग्छ त्यसरी चाहिँ लिन सक्छौ। र मलाई यो चाहिँ क्वेसन मैले किर्चोफ्स फर्स्ट ला हाम्रो 12 क्लास को फर्स्ट लेक्चर नै मैले किर्चोफ्स ल सँग रिलेटेड लिएको थिएँ र यसमा चाहिँ मैले यो भन्दा अप्ठ्यारा न्युमेरिकल्सहरु पनि सल्भ गराएको थिएँ। तर मलाई एउटा कुरामा दुःख के लागेको छ भनेपछि तिमीहरूले यो क्वेसन है धेरै जनाले यो क्वेसन सल्भ गर्न सकेको छैन है। केहीले मात्रै अबाउट 40% विद्यार्थीहरूले मात्रै चाहिँ यो क्वेसनलाई राइट गर्न सकेको छ र 60% स्टुडेन्टले चाहिँ यो क्वेसन बनाउन सकेको छैन। ल सो आज चाहिँ म अब अन्तिम चोटी चाहिँ म किर्चोफ्स रुल कसरी अप्लाई गर्ने भन्ने कुरा चाहिँ म यो न्युमेरिकल सल्भ गर्न जाँदैछु र यो चाहिँ हाम्रो 3 मार्क्स को क्वेसन रहेको थियो। सो हाम्रो म्याप तयार भइसक्यो। यो क्वेसनलाई कसरी सल्भ गर्ने भन्ने म्यापिङ मैले दिइसके है। मैले के भनेको छु, तीनटा भेरिएबलको भ्यालु क्याल्कुलेट गर्नु छ। सो हामी तीनटा इक्वेसन यहाँबाट खोज्छौं है। एउटा इक्वेसन हामी लुप फर्स्ट लुपमा किर्चोफ्स भोल्टेजलाई अप्लाई गर्छौं। अर्को इक्वेसन सेकेन्ड लुपमा चाहिँ हामी किर्चोफ्स भोल्टेजलाई अप्लाई गर्न पाउँछौं र अर्को इक्वेसन चाहिँ जंक्सन सी मा किर्चोफ्स करेन्टलाई अप्लाई गर्छौं है। ल सो फर्स्टमा मैले सजिलोबाट गए जंक्सन सी मा किर्चोफ्स करेन्टलाई अप्लाई गरौँ है। सो अप्लाइङ किर्चोफ्स करेन्ट ला एट जंक्सन सी है।
सो जंक्सन सी मा चाहिँ किर्चोफ्स करेन्ट ल अप्लाई गरौँ है ल सो किर्चोफ्स करेन्ट ल अप्लाई गर्दाखेरि हाम्रो के छ यो I1 भन्ने करेन्ट है I1 भन्ने करेन्ट जंक्सन भन्दा बाहिर गइराखेको छ त्यसैले माइनस है अनि I2 भन्ने करेन्ट पनि जंक्सन बाहिर गइराखेको छ त्यसैले माइनस र I3 भन्ने करेन्ट जंक्सन भित्र गइराखेको छ त्यसैले प्लस इक्वल्स टु 0 है सो किर्चोफ्स करेन्ट ल को स्टेटमेन्ट के हो द अल्जेब्रिक सम अफ करेन्ट मिटिङ एट अ जंक्सन इज 0 ल सो यहाँबाट हाम्रो एउटा इक्वेसन के आयो भनेपछि I1 र I2 हरुको साइडमा गएर प्लस हो I3 इक्वल्स टु I1 प्लस I2 ल सो एउटा इक्वेसन हामीसँग यो हो ठीक छ अनि अर्को इक्वेसन हामी यसमा किर्चोफ्स भोल्टेज ल अप्लाई गरौँ है सो के गरौँ applying Kirchhoff's voltage law in loop first ल सो फर्स्ट लूप मा चाहिँ हामी किर्चोफ्स भोल्टेज लॉ अप्लाई गरौँ ल यहीबाट स्टार्ट गरौँ सो लूपिङ हेरौँ लूपिङ चाहिँ प्लस टर्मिनलमा इन्टर गर्दैछ माइनसमा लिभ हुँदैछ त्यसैले माइनस है माइनस कति E1 भनेको 2 भोल्ट ल अनि त्यसपछि करेन्टको डाइरेक्सन हेर है करेन्ट यतातिर गइराखेको छ करेन्ट यतातिर देखाएको छ क्वेशनमा सो लूप क्लकवाइज करेन्ट पनि क्लकवाइज त्यसैले माइनस है सो माइनस I1 इन्टु R1 है I1 इन्टु R1 त्यसपछि हामी यहाँ गयौँ यहाँ चाहिँ रेसिस्टेन्स छैन सो किर्चोफ्स भोल्टेज ल अप्लाई भएन त्यसपछि हामी यहाँ आयौँ है लूप क्लकवाइज है तर करेन्ट एन्टी क्लकवाइज त्यसैले के भयो हाम्रो प्लस है यसमा फ्लो हुने करेन्ट I2 छ र यसको रेसिस्टेन्स चाहिँ हाम्रो के छ R2 छ इक्वल्स टु R2 छ I2 R2 है ल अनि त्यसपछि हामी यहाँ पुग्यौं लूपिङ हेरौं लूपिङ क्लकवाइज छ सो लूप चाहिँ नेगेटिभ टर्मिनलमा इन्टर गर्दैछ र पोजिटिभ टर्मिनलमा लिभ हुँदैछ माइनस ढोकाबाट भित्र गइराखेको छ प्लस ढोकाबाट बाहिर आइराखेको छ भने प्लस भनेको छु मैले है त्यसैले प्लस E2 भनेको कति छ 1 भोल्ट इक्वल टु के हुनुपर्छ 0 है ल सो यहाँ के आयो -2 माइनस I1 इन्टु R1 छ हाम्रो 4 है यो हो हाम्रो 4I1 प्लस I2 इन्टु R2 भनेको हाम्रो 3 छ 3I2 अनि प्लस 1 इक्वल्स टु 0 है ल सो अथवा चाहिँ हामी के लेख्न सक्छौं माइनस 4I1 है ल और -2 प्लस 1 गर्दाखेरि हाम्रो -1 हुन आउँछ अनि -4I1 प्लस 3I2 इक्वल्स टु कति भयो हाम्रो 0 भयो है त ल सो यसरी चाहिँ हामी के लेख्न सक्छौं 3I2 मिलाएर लेखौं 3I2 माइनस 4I1 इक्वल्स टु -1 को साइडमा गएर +1 है यो चाहिँ हाम्रो इक्वेसन सेकेन्ड भयो है त ल सो दुईटा इक्वेसन आइसक्यो अब तीनटा इक्वेसन अर्को इक्वेसन कहाँबाट लिने लूप सेकेन्डबाट ल्याउने है फेरि के गर्ने अप्लाइङ किर्चोफ्स भोल्टेज ल इन लूप सेकेन्ड है इन लूप सेकेन्ड लूपमा चाहिँ अप्लाई गरौँ सो सेकेन्ड लूप भनेको CDFEC मा है ल सो लूप हेरौँ लूप क्लकवाइज छ प्लसमा इन्टर गर्दैछ माइनसमा लिभ गर्दैछ त्यसैले माइनस E2 भनेको -1 भोल्ट हो -1 है ल अनि त्यसपछि लूप क्लकवाइज I2 पनि क्लकवाइज उतैतिर गइराखेको छ त्यसैले माइनस I2 इन्टु है R2 भनेको 3 छ भनेपछि 3 इन्टु I2 हुने भयो है ल त्यसपछि यहाँ केही पनि छैन अब यहाँ पुग्यो हामी लूप क्लकवाइज छ लूप क्लकवाइज र करेन्ट पनि क्लकवाइज I3 पनि यस्तो छ है I3 पनि यस्तै छ त्यसैले लूप र करेन्टको डाइरेक्सन सेम हो त्यसैले माइनस है माइनस रेसिस्टेन्स हाम्रो 2 ओहम छ इन्टु I3 इन्टु R3 सो हाम्रो कति भयो R3 भनेको 2 छ 2I3 है ल सो अब चाहिँ हामी अप्लाई गरौँ अप्लाइङ KVL इन लूप
सेकेन्ड है ल। सो सेकेन्ड लुपमा चाहिँ हामी किर्चोफ भोल्टेज ल अप्लाई गरौँ। सो यहीँबाट स्टार्ट गरौँ, लुपिङलाई हेरौँ। लुपिङ चाहिँ हाम्रो प्लस टर्मिनलमा इन्टर गर्दैछ, माइनस टर्मिनलमा लिभ गर्दैछ, त्यसैले माइनस हुने भयो है। त्यसैले माइनस E2 भनेको 1 भोल्ट। अनि त्यसपछि लुपिङ क्लकवाइज, करेन्ट पनि क्लकवाइज। सो करेन्ट र लुपको डिरेक्सन, करेन्ट यस्तो छ, लुपको डिरेक्सन र करेन्टको डिरेक्सन सेम हो, त्यसैले माइनस I2 इन्टु R2, R2 छ हाम्रो 3, सो 3 इन्टु I2, 3I2 है ल। त्यसपछि हामी यहाँ पुग्यौँ, लुप क्लकवाइज, करेन्ट पनि क्लकवाइज है, लुप क्लकवाइज, करेन्ट पनि क्लकवाइज, त्यसैले फेरि पनि माइनस है। सो कति छ I3 इन्टु R3 है। सो R3 छ हाम्रो 2 ओहम, सो 2 इन्टु I3। त्यसपछि हामी यहाँ पुग्यौँ, यहाँ एउटा ब्याट्री छ, लुपिङ क्लकवाइज, लुपले नेगेटिभ टर्मिनलमा इन्टर गर्दैछ र पोजिटिभ टर्मिनलमा लिभ गर्दैछ है। सो माइनस ढोकाबाट भित्र छिरेर प्लस ढोकाबाट बाहिर निस्किया छ भने जुन ढोकाबाट बाहिर निस्किन्छ साइन त्यही हुन्छ भनेको छु, त्यसैले के हुन्छ त हाम्रो प्लस 4 इक्वल्स टु 0 ल। सो 4 माइनस 1 कति हुन्छ हाम्रो 3 है ल। सो माइनस 3I2 ल पर। सो 4 माइनस 1 हाम्रो 3 हुन्छ। सो मैले 3 लाई यो साइडमा लेखिदिए र बचेको चाहिँ हाम्रो के छ त ल पर 4 माइनस 1 हाम्रो 3 भयो इक्वल्स टु यो 3I2 अर्को साइडमा गएर प्लस र 2I3 पनि अर्को साइडमा गएर प्लस है त ल। सो मिलाएर लेख्नु पर्यो भने हामी लेख्न सक्छौं 3I2 प्लस 2I3 इक्वल्स टु हाम्रो 3 भयो है त ल। यो इक्वेसन हाम्रो कति भयो त इक्वेसन 3 ल। सो हामीसँग इक्वेसन 1, इक्वेसन 2, इक्वेसन 3 तीनटा इक्वेसन चाहिँ हाम्रो आइसकेको छ। अब हाम्रो काम भनेको यो तीनटा इक्वेसनलाई सल्भ गरेर जसरी हुन्छ I1, I2, I3 चाहिँ क्याल्कुलेट गर्ने। चाहे तिनीहरू एलिमिनेसन मेथड युज गर, चाहे सब्स्टिट्युसन मेथड युज गर, जसरी 9 10 मा जे सिकाछ त्यसरी गर्दा हुन्छ है ल। सो जस्तै कि इक्वेसन सेकेन्डलाई हेरौँ त I2 र I1 को टर्ममा छ, यो इक्वेसन I2 र I3 को टर्ममा छ, तर I3 को भ्यालु इक्वेसनमा I1 र I2 को टर्ममा छ भने हामीले यदि यहाँ I3 को भ्यालु राख्दियो भने यो इक्वेसन पनि के हुन्छ I1 र I2 को टर्ममा रिड्युस हुन्छ। त्यसैले हामी के गरौँ भनेपछि यो इक्वेसन फर्स्टबाट I3 को भ्यालु यहाँ राखौँ है। सो हामी के गरौँ फ्रम फर्स्ट एन्ड थर्ड है, अथवा के लेख्न सक्छौं एलिमिनेटिङ I3 बिट्विन 1 एन्ड 3 भनेर पनि लेख्न सक्छौं है। एलिमिनेटिङ I3 बिट्विन 1 एन्ड 3, I3 लाई गायब पार्ने हटाउने भनेको एलिमिनेटिङ भन्छ। सो हामी लेख्न सक्छौं 3I2 प्लस 2I3, I3 भनेको फेरि के छ I1 प्लस I2 इक्वल्स टु कति छ 3 है ल। और सो 3I2 प्लस 2I1 प्लस 2I2 है इक्वल्स टु 3 और 3 र 2 हाम्रो 5I2 भयो प्लस यहाँ चाहिँ हाम्रो 2I1 इक्वल टु कति भयो 3, यो इक्वेसन हाम्रो कति भयो 4 ल। सो अब हेरौँ त इक्वेसन सेकेन्ड I2 र I1 को टर्ममा छ, इक्वेसन 4 पनि I2 र I1 को टर्ममा आयो भनेपछि यो इक्वेसन यो दुईटा इक्वेसनलाई यदि हामीले सल्भ गर्न सक्यो भने एउटा कुनै I1 अथवा I2 को भ्यालु आउँछ है, एउटालाई एलिमिनेट गर्ने ठीक छ। सो जस्तै कि यहाँ 4I1 छ, यहाँ 2I1 छ भनेपछि यदि यो इक्वेसनलाई मैले 2 ले मल्टिप्लाई गरेर यसबाट सबट्र्याक्ट गरिदिए भनेपछि के आउँछ त हाम्रो I1 एलिमिनेट हुन्छ, I2 को भ्यालु आउँछ। सो हामी के गरौँ सल्भिङ है, सल्भिङ सेकेन्ड एन्ड फोर्थ है। सो अथवा हामी के लेख्न सक्छौं मल्टिप्लाइङ इक्वेसन 4 बाई 2 एन्ड सल्भिङ 2 एन्ड 4 भनेर चाहिँ लेख्न सक्छौं। सो हामीसँग छ 3I2 माइनस 4I1 इक्वल्स टु 1 छ, यहाँ चाहिँ 2 ले मल्टिप्लाई गर्नु छ। सो 5 2 10I2
अनि त्यसपछि प्लस 4i1 इक्वल्स टु 2 3 जा 6 है। ल 4i1 माइनसमा छ 4i1 प्लसमा छ भनेपछि साइन चेन्ज गर्न जरुरी छैन। 10 + 3 13i2 है इक्वल्स टु 6 र 7 6 र 1 7 है। ल सो यहाँबाट हाम्रो के आउँछ i2 को भ्यालु आउँछ 7/13 एम्पियर है। अथवा यसलाई चाहिँ हामीले क्याल्कुलेटरमा राख्यो भने आउँछ 0.54 है 0.54 एम्पियर है त। ल सो अब i2 को भ्यालु आइसकेपछि यो i2 को भ्यालु हामीले इक्वेसन सेकेन्डमा राखिदियो भने i1 को भ्यालु आउँछ है फ्रम सेकेन्ड। ल सो इक्वेसन सेकेन्डमा चाहिँ हामी i2 को भ्यालु राखौं। i2 को भ्यालु राख्यो भने हाम्रो के हुन्छ 3 * i2 i2 भनेको छ हामीसँग 0.54 है अनि माइनस 4i1 इक्वल्स टु छ हाम्रो 1 है त। ल और 3 * 0.54 गर्दाखेरि आउँछ हाम्रो 1.62 है 1.62 माइनस 4i1 इक्वल्स टु 1। ल और 1.62 माइनस यो 1 यो साइडमा आयो भने माइनस भो 4i1 अर्को साइडमा गएर प्लस भो है। ल सो 1.62 माइनस 1 गर्दाखेरि 0.62 है इक्वल्स टु 4i1। ल और i1 इक्वल्स टु आयो 0.62 डिवाइड बाइ 4 है त। ल देयरफोर i1 इक्वल्स टु आउँछ हाम्रो 0.15 को अराउन्डमा आउँछ एन्सर। सो 0.15 एम्पियर है त। ल सो i1 को भ्यालु पनि आयो है। सो फाइनली अब चाहिँ हामीले i1 र i2 को भ्यालु यदि क्वेसन 1 मा राख्दियो फ्रम 1 i3 भनेको छ हाम्रो i1 प्लस i2 i1 छ हाम्रो 0.15 i2 छ हाम्रो 0.54 त्यसरी गर्दाखेरि 0.69 एम्पियर चाहिँ हाम्रो के आयो त i3 आयो। ल सो यसरी चाहिँ हाम्रो i3 को भ्यालु आयो 0.69 एम्पियर र i1 को भ्यालु आयो हाम्रो 0.15 एम्पियर र त्यस्तै गरी i2 को भ्यालु आयो हाम्रो 0.54 एम्पियर है। ल यसरी चाहिँ हामीले सल्भ गर्नुपर्ने थियो तर तिमीहरू धेरै जनाले चाहिँ यो क्वेशन सल्भ गर्न सकेको छैन है। सो अबाउट 40% स्टुडेन्टले मात्रै यो क्वेशन को राइट सोलुसन दिन सकेको थियो र 60% विद्यार्थीले यो क्वेशनलाई सल्भ गर्न सकेको थिएन अथवा बिचमा चाहिँ बिगारेर एन्सर अर्कै निकालेको थियो है त। ल सो तिमीहरूले चाहिँ एकदमै केयरफुल्ली क्वेशन एकदमै सिम्पल हुन्छ। तीनटा भेरिएबल को भ्यालु क्याल्कुलेट गर्नु छ भने हाम्रो मनमा के हुनुपर्छ भनेपछि मैले तीनटा इक्वेसन बनाउनु पर्ने हुन्छ है र तीनटा इक्वेसन कसरी बनाउने भन्ने कुरा क्लियर थियो। एउटा चाहिँ जंक्सनलाई अप्लाई गरेर बनाउँछु एउटा इक्वेसन भइहाल्यो। अर्को इक्वेसन फर्स्ट लुपमा चाहिँ किर्चोफ्स भोल्टेजलाई अप्लाई गर्छु सेकेन्ड इक्वेसन। अर्को चाहिँ सेकेन्ड लुपमा किर्चोफ्स भोल्टेजलाई अप्लाई गर्छु थर्ड इक्वेसन। अब यो तीनटा इक्वेसनलाई तिमीहरूले एकदमै केयरफुल्ली सल्भ गर्यो भने मिस्टेक हुने चान्स छैन है। सो मिस्टेक हुने चान्स भनेको कहाँ छ भनेपछि हाम्रो यो लुप 1 र लुप 2 मा चाहिँ किर्चोफ्स भोल्टेजलाई अप्लाई गर्ने बेला मात्रै चाहिँ मिस्टेक हुने चान्स देखिन्छ किनभने तिमीहरूले साइन कन्भेन्सन विचार गर्नुपर्ने हुन्छ। सो साइन कन्भेन्सन भन्नाले यदि लुप र करेन्टको डाइरेक्सन सेम छ भने माइनस साइन लिने करेन्ट र रेसिस्टेन्सको प्रोडक्ट गर्ने बेला र लुप र करेन्टको डाइरेक्सन अपोजिट पर्यो भने प्लस साइन लिने रेसिस्टेन्स र करेन्टको प्रोडक्ट लिने बेला। त्यस्तै गरी यदि बिचमा ब्याट्री आयो किर्चोफ्स भोल्टेजलाई अप्लाई गर्ने बेला यदि बिचमा ब्याट्री आयो भने के गर्ने त इफ वी इन्टर इन पॉजिटिव टर्मिनल एंड लीव एट नेगेटिव टर्मिनल है। सो साइन के लिए नेगेटिव एंड इफ वी इंटर एट नेगेटिव टर्मिनल एंड लीव एट पॉजिटिव टर्मिनल सो फाइनल साइन के लिए त पोजिटिभ लिने ठीक छ। ल
सो यदि ब्याट्रीको दुईटा ढोका छ, प्लस ढोका र माइनस ढोका, माइनस ढोकामा लुप इन्टर गरेर प्लस ढोकामा बाहिर निस्किन्छ भने इएमएफ को साइन प्लस हुन्छ र प्लस ढोकाबाट इन्टर हुन्छ, माइनस ढोकामा गएर लिभ हुन्छ, बाहिर निस्किन्छ भने इएमएफ को फाइनल साइन माइनस हुन्छ। ल सो यति कुरा विचार गर्यो भने सो किर्चोफ्स लको न्यूमेरिकल रङ हुने चान्सै छैन है। सो तिमीहरूले यो बिगार्नुको मुख्य कारण भनेको के हो भनेपछि तिमीहरूलाई रुल्सहरु पनि थाहा थियो, तिमीहरूलाई इक्वेसन पनि सल्भ गर्न सकिन्थ्यो है, तर तिमीहरूको प्र्याक्टिसको कमी भयो, जसले गर्दाखेरि इक्वेसन बनाउने बेला मिस्टेक भयो र एक ठाउँमा इक्वेसन मिस्टेक हुने बित्तिकै पुरै एन्सर अलग आइदियो है। ल सो अबदेखि चाहिँ तिमीहरूले बुझ्ने प्र्याक्टिस गर्नै पर्छ, तिमीहरूले प्र्याक्टिस नगरिकन हुँदैन है त। यदि कोही पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकन थिच्न नबिर्सिनु होला है त। ल सो ओके, आजलाई यति नै, आजलाई म बिदा हुन्छु, नमस्ते।